अर्निङ साथीको नयाँ भिडियोमा यहाँ सम्पूर्णलाई स्वागत छ। यदि तपाईहरुले अहिलेसम्म इन्स्टाग्रामदेखि केही पनि पैसा कमाउन सक्नु भएको छैन या तपाईहरुले अनलाइनदेखि केही पनि पैसा कमाउन सक्नु भएको छैन भने यो भिडियोमा म तपाईहरुलाई इन्स्टाग्रामदेखि कसरी पैसा कमाउने त त्यो पनि कपी पेस्ट गरेर। किनकि तपाईहरुलाई थाहा होला अहिले इन्स्टाग्रामले चाहिँ मोनेटाइजेसनको पोलिसी ल्याइसकेको छ। रिल्स बनाएको बापत चाहिँ उले पैसा दिइरहेको छ। सो म तपाईलाई यस भिडियोमा तपाईको मुखहरु नदेखाएर तपाईको कुनै भोइस पनि नगरेर केवल तपाईले कपी पेस्ट गरेर राम्रो अर्निङ गर्न सक्ने मेथड चाहिँ म बताउँछु। त्यसको लागि चाहिँ तपाईले यो भिडियो कम्प्लिट हेर्नुपर्ने हुन्छ। अहिले अब यो इन्ट्रो या यो टाइटल हेरेर आउनु भएको छ र छोडेर जानुहुन्छ भने तपाईको घाटा छ, त्यसमा मेरो केही घाटा छैन। यो नेपाली युट्युबमा चाहिँ कसैले बताएको छैन, सबले esewa बताइरहेको छ। तर म तपाईलाई एउटा जेन्युइन मेथड बताउँछु जहाँदेखि चाहिँ तपाईले कपी पेस्ट राम्रोसित 1-2 महिना काम गर्नुहुन्छ भने राम्रो अर्निङ गर्न सक्नुहुन्छ। महिनाको 30 देखि 40 हजार त तपाईको कहीँ पनि जादैन। त्यसैले भिडियो चाहिँ कृपया अन्तिमसम्म हेर्नु होला। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नु होला। म तपाईलाई फुल डिटेल चाहिँ आफ्नो कम्प्युटर स्क्रिनमा गएर देखाउँछु। कम्प्युटरमा किन देखाउँदैछु भन्दाखेरि ठुलो स्क्रिन हुन्छ, तपाईलाई बुझ्न पनि सजिलो हुन्छ। यो सबै कुरा तपाईले मोबाइलदेखि गर्न सक्नुहुन्छ, कुनै झन्झट तपाईलाई छैन। ओके सो गाइस, हामी हाम्रो कम्प्युटर स्क्रिनमा आइसकेको छु। अब यो जुन कुरा मैले बताइरहेको छु तपाईले यो सम्पूर्ण कुरा चाहिँ आफ्नो मोबाइलदेखि गर्न सक्नुहुन्छ, त्यसमा कुनै दोधार छैन। सबैभन्दा अगाडि चाहिँ अब हामीलाई के चाहिन्छ भन्दाखेरि इन्स्टाग्राम एउटा एकाउन्ट चाहिन्छ, किनकि हामीले आजको यो भिडियोमा पैसा कमाउन चाहिँ सिक्ने छौं इन्स्टाग्रामदेखि। त्यसैले सिम्पली यदि तपाईलाई फेसबुक एकाउन्ट छ या तपाईको जीमेल छ भने तपाईले सिम्पली त्यतादेखि चाहिँ लगइन गर्न सक्नुहुन्छ है। ओके, इन्स्टाग्राम एकाउन्ट सिम्पली क्रिएट गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो मेरो इन्स्टाग्राम एकाउन्ट हो। मैले अहिले आफूले काम गर्न लागिरहेको छु। यसमा बनाउनु अलि अगाडि बनाएको थिएँ। त्यसमा पहिला चाहिँ मैले पोस्ट मात्र हाल्ने गर्थेँ। यस्तो एकाउन्ट मैले धेरै बनाइसकेको छु र धेरै बेचि पनि सकेको छु। तर आजको यो भिडियोमा हामीले बेच्नेवाला छैनौं, किनकि हामी रिल्सदेखि पैसा कमाउने सिक्ने छौं। ओके, तपाईले यहाँ रिल्सको अप्सनमा देख्न सक्नुहुन्छ। अस्ति भर्खर मैले एउटा हालेकोमा कति आएको छ भ्युज भन्ने कुरा र यो फलोअर्स पनि यही भिडियोले बढाएको छ भन्न खोजेको। अब तपाईको स्कोप कति छ भन्ने कुरा तपाईले देख्न सक्नुहुन्छ। तपाईले यस्तो डिजाइनहरु के पनि गर्नु पर्दैन। यो चाहिँ मैले डिजाइन गरेको थिएँ। तपाईलाई सिम्पली म अलरेडी बनाइसकेको एडिट गरिसकेको भिडियो दिन्छु। तपाईले सिम्पली त्यतादेखि डाउनलोड गर्नुपर्ने हुन्छ र यता ल्याएर रिल्समा अपलोड गरेको बाबत चाहिँ तपाईले राम्रो फलोअर्स र राम्रो अर्निङ गर्न सक्नुहुन्छ। ओके, अब मैले मानिसके कि तपाईले एउटा इन्स्टाग्राम पेज बनाइसक्नुभयो। सबैभन्दा फर्स्ट स्टेप के रे, इन्स्टाग्राम पेज बनाउने। इन्स्टाग्राम पेज बनाइसकेपछि सिम्पली एउटा लोगो सोगो बनाउनु होला। लोगो बनाउन आउँदैन भने सिम्पली जानु होला canva.com मा। canva.com मा लोगो भनेर सर्च गरेपछि तपाईको यहाँ धेरै लोगो आउँछ। अब यो लोगोलाई अलिकति एडिट गरेको बाबत चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, आफ्नो लोगो बनाउन सक्नुहुन्छ। मैले छिटो भनिरहेको छु बिकज तपाईलाई अल्छी नलागोस् भनेर है। अब तपाईले त्यसपछि युट्युब अन गर्नुपर्ने हुन्छ। युट्युब अन गरेर यो सन्दीप एमएच शर्ट्स भन्ने एउटा च्यानल रहेको छ। यो तपाईले अब खोज्ने सोच्ने मेहनत गर्नु पर्दैन, किनकि यो च्यानल सिम्पली तपाईले सर्च गरिसकेपछि हामीलाई यो भिडियोहरु कुनै पनि चाहिदैन। यहाँ शर्ट्स भन्ने अप्सन छ, यहाँ देख्न सक्नुहुन्छ। यो शर्ट्समा भयंकर यहाँमा त 300 400 500 भन्दा धेरै भिडियोहरु छ। भन्न खोजेको अब तपाईलाई कन्टेन्टको कुनै पनि कमी छैन। दिनमा तपाईले 2टा भिडियो पनि अपलोड गर्न सक्नुहुन्छ। कम्तीमा पनि 2टा भिडियो चाहिँ अपलोड गर्नु होला, नभए 3टा भिडियो चाहिँ दिनको अपलोड गर्नु होला। सिम्पली एउटा भिडियोलाई ओपन गर्नु होला, त्यसपछि यसलाई शेयर भन्ने अप्सन छ, त्यसमा कपी लिंक गर्नु होला, लिंकलाई कपी गर्नु होला। त्यसपछि आफ्नो क्रोममा आएर save.net भन्ने एउटा वेबसाइट छ। save.net URL मा हालेपछि यस्तो इन्टरफेस आउँछ। यता त्यो अघिको लिंकलाई कपी गर्नु होला। त्यसपछि यतापट्टि यस्तो अप्सन आउँछ, म देखाउँदै छु। यहाँ डाउनलोड, सिम्पली डाउनलोड गर्नु होला। अब डाउनलोड हुँदैछ। यहाँ मुनिपट्टि देख्न सक्नुहुन्छ यो डाउनलोड भइसकेको छ। यहाँ ओके, डाउनलोड भइसकेको छ। अब सिम्पली आफ्नो पेजमा आउनु होला, इन्स्टाग्राम पेजमा। त्यसपछि रिल्स भन्ने अप्सन हुनेछ। यतादेखि चाहिँ भिडियो अपलोड गर्न मिल्दैन डेस्कटपदेखि। तपाईले मोबाइलदेखि रिल्स भन्ने अप्सन पाउँछ त्यहाँ एड गर्ने ठाउँमा। त्यसमा सिम्पली अपलोड गर्नु होला। दिनको 3टा भिडियो चाहिँ तपाईले अपलोड गर्नु होला। तपाईलाई कुनै झन्झट छैन, किनकि कन्टेन्टमा यही भयंकर 500 भन्दा धेरै भिडियोहरु छ। तपाईले डाउनलोड गर्दै दिनमा 20 मिनेट चाहिँ दिनुपर्ने हुन्छ। अब यदि तपाईलाई एडिट सिडिट गर्न आफ्नो लोगो सोगो हाल्न मन छ भने तपाईले हाल्न सक्नुहुन्छ। कुनै कपिराइट लाग्दैन, किनकि महेश्वरी सरले चाहिँ सन्दीप महेश्वरी सरले चाहिँ कुनै कपिराइट दिनुहुन्न। उहाँको आफ्नो युट्युब च्यानल त मोनेटाइजेसन छैन, किनकि उहाँको मोटिभेसनल कुरा चाहिँ मान्छेबाट पुगोस् भन्ने उहाँको चाहना छ। त्यसैगरी अर्को एउटा च्यानल रहेको छ सक्सेस स्टोरी रिडर भन्ने। यता पनि भयंकर भिडियोहरु रहेको छ, देख्न सक्नुहुन्छ। यो तपाईले हाल्न सक्नुहुन्छ। यस्तो थीममा ब्ल्याक एन्ड व्हाइटमा तपाईले हाल्न सक्नुहुन्छ। तर म तपाईलाई सजेस्ट गर्छु यही हाल्नु होला, किनकि यो इन्डियन ऑडियन्सहरुले धेरै हेर्छन्। उनीहरुलाई मोटिभेट हुन मन लाग्छ। उनीहरुले मोटिभेशनल कुराहरु हेर्ने चाहिँ भयंकर हेर्छन्। त्यसैले तपाईलाई फलोअर्सको कुनै कमी हुँदैन। फलोअर्स आइसकेपछि अटोमेटिक तपाईलाई भ्यू आइसकेपछि अहिले रिल्सले पैसा दिइरहेको छ भ्यू अनुसार। तपाईको 1000 2000 10000 भ्यू त इजिली आउँछ
र तपाईले महिनाको चाहिँ 20 देखि 30 हजार चाहिँ इजिली कमाउन सक्नुहुन्छ गाइज। यो म तपाईलाई लेखेर दिन सक्छु। यो मेथड अहिले नेपालमा कोले गरिरहेको छैन। इन्डियनहरु यति क्लेभर छन् कि उनीहरुले सुरु पनि गरिसकेका छन्। अब तपाईलाई एउटा प्री टेम्प्लेट पाइसकेको छ। तपाईले गर्नुपर्ने दिनको 10 देखि 20 मिनेट दिएर तपाईले यसलाई डाउनलोड गरेर त्यसलाई अपलोड गर्ने मात्र काम हो। अब यति पनि अल्छी गर्नुहुन्छ भने मलाई भन्नु के पनि छैन, म स्वयं आफै गर्न लागिरहेको छु यो प्रोसेसलाई। स्कोप एकदमै धेरै छ। अब यो एउटा च्यानल भयो, तपाईहरु सबैजना यहीमा गर्नुपर्छ भन्ने छैन। तपाईले यस्तै मोटिभेशनल टप मोटिभेशनल भिडियोहरु डाउनलोड गरेर त्यसको अलिअलि पार्टहरु तपाईले राखेर अपलोड गर्न सक्नुहुन्छ। राम्रो कमाइ हुन्छ गाइस। यदि तपाईलाई मन पर्छ, यदि तपाईले टाइम दिन सक्नुहुन्छ 1 महिनासम्म भने तपाईले यो काम गर्न सक्नुहुन्छ। आई होप गाइस तपाईलाई आजको यो भिडियो मन पर्यो होला। यस भिडियोमा मैले तपाईलाई इन्स्टाग्राम देखि रिल्स देखि कसरी पैसा कमाउने र फ्री टेम्प्लेट फ्री भिडियोहरु सबै मैले तपाईलाई प्रोवाइड गरेको छु। अब यो तपाईको हातमा, तपाईले काम गर्ने नगर्ने त्यो तपाईहरुको स्वयंमा डिपेन्ड गर्छ। मैले तपाईलाई फोर्स गर्न सक्दिन। यदि तपाईलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक शेयर र सब्स्क्राइब गर्न भने नभुल्नु होला, किनकि यता यस्तै जेन्युइन र लेटेस्ट कन्टेन्टहरु मात्र म तपाईलाई प्रोवाइड गर्छु। कुनै फेक कन्टेन्ट तपाईले पाउन सक्नुहुन्न। फेरि पनि नयाँ भिडियोमा नयाँ टपिक साथ उपस्थित हुनेछु। त्यसैसम्मको लागि तपाईलाई अब कुन टपिकमा भिडियो चाहिन्छ त्यो कमेन्ट गर्नु होला। म अवश्य पनि त्यो टपिकमा भिडियो ल्याउने छु।